Hello everyone, welcome to Parcel Online. Parcel Online को organic chemistry conversion वाला जुन series मैले start गर्दै छु त्यो क्रममा चाहिँ अहिले भर्खरै चाहिँ मैले अब सेकेन्ड भिडियोको लागि चाहिँ रेकर्डिङ गर्न म यहाँ बसेको छु योभन्दा अगाडि चाहिँ तिमीले पनि हेऱ्यौ होला फर्स्ट भिडियोमा हामीले केही इन्ट्रोडक्सनको कुराहरू गऱ्यौँ केही पोइन्ट्सहरूको कुराहरू डिस्कसन गऱ्यौँ जुन चाहिँ हामीलाई अर्ग्यानिक केमिस्ट्री कन्भर्जनको लागि आवश्यक छ र हामीले एउटा क्वेसन पनि प्र्याक्टिस गरेका थियौँ कन्भर्जन होइन र सेकेन्ड भिडियो जुन आज अहिले मैले रेकर्ड गर्दैछु यो क्रममा चाहिँ यो भिडियोमा चाहिँ हामीले टोलेन्स रियाजेन्टको बारेमा थोरै डिस्कसन गर्दैछौँ र टोलेन्स रियाजेन्ट तिमीले देख्न सक्छौ एकदमै धेरै इम्पोर्टेन्ट छ कति धेरै पटक इक्जाममा सोधिसकेको रहेछ र केही इम्पोर्टेन्ट पोइन्ट्सहरू छ जान्नुपर्ने यो पोइन्ट्सहरूलाई चाहिँ प्लिज तिमीले कपीमा नोट डाउन गर्दै गर र त्यस पछाडि हामीले केही क्वेसन्सहरू पनि प्र्याक्टिस गर्छौँ र भ्याए भने टाइम रह्यो भने अर्को एउटा ओजोनोलाइसिस भन्ने एउटा रियाक्सन मेकानिजम पनि हामीले बुझ्छौँ है सो फर्स्ट अफ अल टोलेन्स रियाजेन्टलाई हामीले एमोनिएटेड सिल्भर नाइट्रेट जुन रियाजेन्ट छ यसलाई हामीले टोलेन्स रियाजेन्ट भन्छौँ सो एमोनिएटेड भनेको के हो त भन्दा एमोनिया मिक्स भएको होइन सिल्भर नाइट्रेट भनेको सिल्भरलाई हामीले के भन्छौँ एजी सिल्भरको फर्मुला होइन अर्जेन्टियम अनि सिल्भर नाइट्रेट भनेको एजिएनओ3 है एजिएनओ3 भनेको सिल्भर नाइट्रेट यो कस्तो खालको सिल्भर नाइट्रेट त भन्दा एमोनिएटेड सो एनएसफोओएस र NS4OH भनेको एमोनियम हाइड्रोक्साइड NS4OH र AgNO3 जुन मिल्छ नि यो मिले पछाडि यसले जे कम्पाउन्ड यसले दिन्छ रिजल्टमा त्यसलाई हामीले भन्छौँ टोलेन्स रियाजेन्ट है वास्तवमा टोलेन्स रियाजेन्ट त्यही नै हो जुन चाहिँ NS4OH र AgNO3 मिलेर भनेको हुन्छ है अब यो के हुन्छ त एक्चुली यो पनि हेरिहालौँ यसले यो दुइटा AgNO3 र NS4OH मिलेर दिने कम्पाउन्ड चाहिँ अलिकति कम्प्लेक्स खालको छ एजी अनि त्यस पछाडि चाहिँ हामीले यसरी ब्रैकेट दिएर NH3 2 अनि यसको ब्रैकेट बन्द गरेर यहाँनिर चाहिँ माथि प्लस र यहाँनिर चाहिँ NO3 माइनस हेर्दाखेरि यस्तो डरलाग्दो खालको जुन कम्पाउन्ड कम्प्लेक्स कम्पाउन्ड भन्छ यो हो वास्तवमा टोलेन्स रियाजेन्ट है यसलाई छिटो कपीमा तिमीहरूले सार र यो टोलेन्स रियाजेन्टको केही डिस्कसन गरौँ यसको विशेषताहरूको बारेमा पहिलो विशेषता के छ त भन्दा टोलेन्स रियाजेन्ट इज गिभन बाई अल्डिहाइड एन्ड नट बाई किटोन है अल्डिहाइड र किटोन दाजुभाइ जस्ता हुन् धेरै जस्तो रियाक्सन एउटाले दिन्छ भने अर्कोले पनि दिन्छ धेरै जस्तो कन्डिसनमा एउटालाई बुझे पछाडि अर्कोलाई पनि बुझ्नु सजिलो हुन्छ किन भन्दा यिनीहरूको काम गर्ने तरिका पनि सेम हो तर टोलेन्स रियाजेन्ट चाहिँ यो कस्तो छ त भन्दा यो चाहिँ टोलेन्स रियाजेन्ट चाहिँ अल्डिहाइडसँग मात्र रियाक्ट गर्छ किटोनसँग चाहिँ रियाक्ट गर्न सक्दैन किन हुन्छ होला त्यस्तो भन्दा फर्स्ट अफ अल हामीले के बुझ्नुपर्छ त भन्दा टोलेन्स रियाजेन्टले काम गर्छ के भन्ने कुरा बुझ्नुपर्छ सो टोलेन्स रियाजेन्ट भनेको इट इज अ टाइप अफ अक्सिडाइजिङ एजेन्ट है फर्स्ट थिङ के बुझ्छ भन्दा टोलेन्स रियाजेन्ट भनेको पनि एउटा अक्सिडाइजिङ एजेन्ट नै हो है अब अक्सिडाइजिङ एजेन्ट हो अक्सिडाइजिङ एजेन्टले के गर्छ त भन्दा हामीले अगाडि पनि हेरिसकेको छौँ यदि अल्डिहाइड छ भने अल्डिहाइडलाई चाहिँ अक्सिडाइजिङ एजेन्टले कन्भर्ट गर्ने गर्छ कार्बोजेलिक एसिडमा अल्डिहाइडलाई चाहिँ कार्बोजेलिक एसिडमा कन्भर्ट गर्ने गर्छ होइन सो टोलेन्स रियाजेन्ट पनि एउटा अक्सिडाइजिङ एजेन्ट हो भने पछाडि पक्कै पनि अल्डिहाइडलाई चाहिँ यसले कार्बोजेलिक एसिडमा कन्भर्ट गर्ने रहेछ है सो यहाँनिर लेखेको छ अल्डिहाइडलाई यसले कार्बोजेलिक एसिडमा कन्भर्ट गर्ने रहेछ होइन तर किटोनलाई चाहिँ यसले गर्न सक्दैन किन भन्दा यो चाहिँ स्ट्रङ खालको हुँदैन इट्स इज जस्ट माइल्ड अक्सिडाइजिङ एजेन्ट है यो चाहिँ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट होइन त्यही भएर चाहिँ किटोनलाई चाहिँ यसले अक्सिडाइज गर्न सक्दैन तर अल्डिहाइडलाई चाहिँ अक्सिडाइज गर्छ र अल्डिहाइडको अक्सिडेसन भए पछाडि बनाउने के हो त भन्दा कार्बोजेलिक एसिड हो यो पोइन्ट पनि तिमीले बुझिहाले होइन र अर्को कुरा के हुन्छ भन्दा यो टोलेन्स रियाजेन्टले जब काम गर्छ नि त्यतिखेर चाहिँ बेसिक मिडियम हामीले युज गरिन्छ है बेसिक मिडियम भनेको कस्तो बेस भनेको के हो त भन्दा केओएस एनएओएस यिनीहरू बेस हो है सो टोलेन्स रियाजेन्टले काम गर्ने बेलामा पनि यसको काम गर्ने बेलामा यसलाई इन्भाइरोमेन्ट चाहिँ बेसिक खालको चाहिन्छ बेसिक मिडियम चाहिन्छ होइन र यसलाई हामीले सिल्भर मिरर टेस्ट पनि भन्छौँ है सिल्भर मिरर टेस्ट किन भन्छौँ त भन्दा टोलेन्स रियाजेन्टसँग जब एल्डिहाइडलाई हामीले रियाक्ट गराउँछौँ होइन सो एल्डिहाइड र टोलेन्स रियाजेन्टको मानौँ यसरी यहाँ आरसिएचओ यो एउटा एल्डिहाइड हो होइन अनि आरसिएचओले चाहिँ अब रियाक्ट गर्छ टोलेन्स रियाजेन्टसँग टोलेन्स रियाजेन्ट भनेको मैले यो कम्प्लेक्स कम्पाउन्ड लेख्छु यहाँनिर एजी यो चाहिँ टोलेन्स रियाजेन्ट हो नि त सो यो अब रियाक्ट गर्यो अनि यतिखेर के हुन्छ त मिडियम कस्तो छ त हाम्रो बेसिक मिडियम छ सो बेसिक मिडियम भनेको ओएच माइनस भएको मिडियम होइन बेस बेसलाई बेस बनाउने भनेको ओएच माइनसले हो नि त भने भन्न खोजेको बेसको मेन काम गर्ने त ओएच माइनस आयनले हो होइन सो बेसिक मिडियम चाहिने भनेको किन भन्दा ओएच माइनस आयन चाहिएको भएर बेसिक मिडियम चाहिन्छ भन्ने हो सो ओएच माइनस आयनले के भन्ने भइहाल्यो होइन
सो यिनीहरूको जब रियाक्सन हुन्छ यसमा चाहिँ कस्तो हुन्छ कि भन्दाखेरि यो जुन भाँडो छ नि जुन भाँडोमा यो अब प्रडक्ट भन्छ नि त्यसको यो वाल्सहरू त्यो त्यो टेस्ट ट्युबको यो वाल्सहरूमा चाहिँ हल्का टल्किन्छ सिल्भर खालको कलर टल्किन्छ वालमा है भने पछाडि सिल्भर त्यही भएर यसलाई के भन्छ सिल्भर मिरर टेस्ट पनि भन्छ र प्रडक्टमा के भन्छ त फर्स्ट अफ अल मैले के भनिसकेँ कार्बोजेलिक एसिड भन्छ भनेर त मैले कुरा गरिसकेँ होइन सो कार्बोजेलिक एसिड बनाउने भयो एउटा अर्को के बनाउने भयो त भन्दा एजी बनाउने भयो होइन एजी भनेको सिल्भर होइन सिल्भरको कुरा आइसक्यो नि त सो एउटा कार्बोजेलिक एसिड बनाउँछ आरसिओओ माइनस हुन्छ अब यसलाई प्लस एजी प्लस एनएचथ्री पनि बनाउँछ एनएचथ्री त अब एमोनिया एमोनिया भनेको त ग्यास हो नि त होइन सो यो त उड्ने नै भइहाल्यो H2O हुन्छ होइन सो आरसिओओएच आरसिओओ माइनस छ नि यो चाहिँ फेरि यसले एच प्लस यसलाई एड गर्यो भने यो चाहिँ पछि अनि फेरि आरसिओओएचमा कन्भर्ट हुन्छ है एच प्लस त अब हामीले दिन सकिहालिन्छ पानी त्यहीँ छ सो एच प्लस यहाँले यसरी लेखिदेऊ यो यो लेख्यो भने चाहिँ तिम्रो अलिकति स्ट्यान्डर्ड देखिने भयो होइन अलिकति फर्मल तरिकाले लेखेको है तर तिमीलाई यदि यो कन्भर्जनहरूमा अथवा भनौँ न लामो क्वेसन्सहरूमा यो आयो भने चाहिँ सिधै तिमीले एल्डिहाइडमा लाई चाहिँ कार्बोजेलिक एसिड र एजी मात्र लेखे पनि भयो होइन र अर्को एउटा पोइन्ट चाहिँ के याद गर्नु पऱ्यो त भन्दा सधैँ हामीलाई क्वेसनमा यो एजी यो यो कम्पाउन्ड जुन छ नि कम्प्लेक्स खाल कम्पाउन्ड यो नै दिन्छ भन्ने छैन कहिले कहिले चाहिँ यसको साटो सिम्पली एनएचफोओएच प्लस एजिएनओथ्री पनि लेख्छ र अर्को एउटा पोइन्ट के छ त भन्दा फर्मिक एसिडले चाहिँ दिन्छ कार्बन डाइअक्साइड र एजी भनेर लेखेको छ होइन सो मैले अगाडि सुरुमा के भने ओन्ली गिभनमै अल्डिहाइड भनेर लेखेँ होइन खासमा चाहिँ यो दिने अल्डिहाइडले मात्रै हो यो यो रियाक्सन होइन टोलेन्स रियाजेन्टसँग काम गर्ने अल्डिहाइडले मात्रै हो तर एउटा एक्सेप्सन चाहिँ के छ त भन्दा यहाँ फर्मिक एसिड पनि आउँछ कुरामा है सो फर्स्ट अफ अल हामीले कुरा बुझौँ टोलेन्स रियाजेन्ट दिनको लागि अल्डिहाइड चाहिन्छ किन भनेको त भन्दा अल्डिहाइड भनेको कस्तो हो आरसिओएच है यो भनेको त अल्डिहाइडको वास्तवमा फङ्सनल ग्रुप हो है सो टोलेन्स रियाजेन्ट त्यस्तो खालको मात्रै कम्पाउन्ड दिन्छ जसको जोसँग यस्तो खालको स्ट्रक्चर हुन्छ है किटोनसँग यस्तो खालको स्ट्रक्चर हुँदैन होइन किटोन भनेको त आरसिओ अनि आर हो नि त सो किटोनसँग त यस्तो खालको स्ट्रक्चर हुँदैन सो किटोनले चाहिँ यो दिन नै भएन है कार्बोजेलिक एसिडको कुरा गर्ने हो भने कार्बोजेलिक एसिडको पनि आरसी डबल बोन्ड ओ अनि ओएच हुन्छ झ्याप्पै हेर्दाखेरि कार्बोजेलिक एसिडको पनि यो स्ट्रक्चर त छैन सो कार्बोजेलिक एसिडले पनि खासमा यो रियाक्सन दिँदैन टोलेन्स रियाजेन्टसँग काम यसले गर्दैन सिल्भर मिरर यसले देखाउँदैन तर फर्मिक एसिड भनेको कस्तो हो त भन्दा फर्मिक एसिड भनेको त एचसी डबल बोन्ड ओ अनि ओएच हो नि त होइन सो यसलाई हामीले भन्छौँ फर्मिक एसिड सो फर्मिक एसिडको तिमीले यदि होइन यदि तिमीले फर्मिक एसिडको अगाडिको पर्सन मात्रै हेऱ्यौ भने यदि तिमीले फर्मिक एसिडको अगाडिको यति मात्रै हेऱ्यौ भनेदेखि चाहिँ यो ठ्याक्कै के छ भन्दा योसँग मिल्दोजुल्दो छ होइन यो जुन एल्डिहाइडको फङ्सनल ग्रुप हो नि सिओएच यो केमा पनि प्रेजेन्ट छ त भन्दा फर्मिक एसिडमा पनि प्रेजेन्ट छ यस्तरी नै सिमिलरली हो कि नै सो यो कारणले गर्दा होइन यसको फङ्सनल ग्रुप चाहिँ एल्डिहाइडको फङ्सनल ग्रुप फर्मिक एसिडमा पनि प्रेजेन्ट भएको भएर यो फर्मिक एसिडले पनि यो टोलेन्स रियाजेन्टसँग चाहिँ रियाक्ट गर्दाखेरि यसले पनि सिल्भर मिरर देखाउँछ सिल्भर दिन्छ एजी दिन्छ र सँगसँगै कार्बन डाइअक्साइड पनि दिन्छ है सो नझुक्यौ यदि अल्डिहाइड यदि छ भनेदेखि यदि यो आरसी डबल बोन्ड ओएच अल्डिहाइड छ भनेदेखि यसले चाहिँ कार्बोजेलिक एसिड देखाउने भयो दिनुभयो रिजल्टमा होइन तर यदि फर्मिक एसिड छ भनेदेखि चाहिँ फर्मिक एसिडको अक्सिडेसन गर्दाखेरि यो टोलेन्स रियाजेन्टले यसले दिन्छ CO2 कार्बन डाइअक्साइड प्लस सिल्भर त देखाउने भयो एजी है यो कुरा चाहिँ ख्याल गर है त सो जहाँसम्म लाग्छ हाम्रो यो पाँचवटै पोइन्ट्सहरू चाहिँ हामीले डिस्कसन गऱ्यौँ होइन सो सिल्भर मिरर टेस्ट सबै पोइन्ट्सहरू डिस्कस भइसक्यो अब एउटा क्वेसन हेरौँ क्वेसन के भनेर रहेछ त भन्दा वाट इज टोलेन्स रियाजेन्ट होइन टोलेन्स रियाजेन्ट भनेको के हो त भन्दा अभियसली एमोनियकल सिल्भर नाइट्रेट एनएचफोओएचसँग एजिएनओथ्रीले जुन रियाक्ट गर्छ एजिएनओथ्रीको रियाक्सन यदि तिमीले गरायो भनेदेखि चाहिँ यसले जुन कम्प्लेक्स कम्पाउन्ड दिन्छ द्याट इज टोलेन्स रियाजेन्ट होइन अनि अलिअलि यसको क्यारेक्टर्सहरू लेखिदिइहाल्न सक्छौ तिमीले टोलेन्स रियाजेन्ट ओन्ली रियाक्ट्स विथ एल्डिहाइड यताउति अनि त्यस पछाडि अर्को क्वेसन छ वाट हेपन्स वेन एसिटल्डिहाइड इज हिटेड विथ टोलेन्स रियाजेन्ट अब अल्डिहाइड त अल्डिहाइड नै हो तर यहाँनिर कुरा चाहिँ एसिटल्डिहाइड भनेको दुइटा कार्बन भएको अल्डिहाइड CH3COH यो एसिटल्डिहाइड र एसिटल्डिहाइडलाई जब हामीले रियाक्सन गराइन्छ यो टोलेन्स रियाजेन्टसँग यसले
बेसिक मिडियममा हिट गराउँदाखेरि चाहिँ होइन बेसिक मिडियममा ओएचको प्रेजेन्समा ओएच आयनको प्रेजेन्समा अर्थात् बेसिक मिडियममा यदि तिमीले यसलाई रियाक्सन गराउँछौ भने मैले भर्खरै अगाडि भनिसकेँ यसले हामीलाई दिन्छ कार्बोजेलिक एसिड र एजी सिल्भर होइन सो यसले पक्कै पनि के दिन्छ त भन्दा कार्बोजेलिक एसिड र यसले चाहिँ उस दिन्छ भनेर लेख्नु पऱ्यो सिएच थ्री सिओओएस दिन्छ सिएच थ्री सिओओएस दिन्छ र एजी दिन्छ सिल्भर अनि त्यस्तै गरेर एनएच थ्री दिन्छ एच टू दिन्छ यो लेखिदेऊ अनि त्यस पछाडि चाहिँ अलिअलि कफ लेख सिल्भर मिरर टेस्ट पनि भनिन्छ यसलाई यसमा अलिअलि इट सिल्भर कलर इज अपियर्ड यताउति लेख्न सकिहाल्छ होइन सो यो भइहाल्यो अर्को क्वेसन छ वाट एपेन्स वेन इथेनल इज वार्म्ड विथ टोलेन्स रियाजेन्ट कुरा एउटै हो इथेनल भनेको दुईवटा कार्बन भएको अल्डिहाइड र दुईवटा कार्बन भएको अल्डिहाइड यही नै हो यसले टोलेन्स रियाजेन्टसँग वार्म गर्दाखेरि बेसिक मिडियममा यसले दिन्छ कार्बोजेनिक एसिड र एजी र एनएच थ्री एच टू हो यो भैया निहाल्यो अनि अर्को क्वेसन के छ त भन्दा यो दुइटा भइसक्यो अर्को क्वेसन के छ भन्दा वाट हाउ टु डिस्टिङ्विस इथेनल फ्रम प्रोपेनोन भनेको छ सो इथेनल भनेको के हो त यही नै हो सिएच थ्री सिओएच हो सिएच थ्री अनि सिओएच भन्ने यहाँनिर लेखेँ यो हो इथेनल र प्रोपेनोन भनेको के हो त भन्दा प्रोपेनोन ओएनए आयो भन्ने बित्तिकै यो एउटा किटोन हो र प्रोप आयो भनेपछि यसमा तिनवटा कार्बन हुन्छ सो यो के हो त भन्दा सिएच थ्री सिओ सिएच थ्री यो हो प्रोपेनोन अब के हुन्छ कसरी छुट्याउने होइन अब मानौँ एउटा भाँडोमा तिमीलाई यहाँनिर एउटा भाँडोमा सर्टेन लिक्विड छ हो अर्को भाँडोमा अर्को टेस्ट ट्युबमा लिक्विड छ हो के भन्यो यो दुइटा मात्रै एउटा चाहिँ इथेनल हो एउटा प्रोपेनोन हो कसरी छुट्याउने भन्ने क्वेसन आयो भने हामीले के गर्न सकिन्छ त भन्दा यसमा पनि हामीले टोलेन्स रियाजेन्ट एड गर्न सकिन्छ यसमा पनि टोलेन्स रियाजेन्ट एड गर्न सकिन्छ राइट अब टोलेन्स रियाजेन्ट दिने कसले हो अल्डिहाइडले मात्रै हो है ओन्ली अल्डिहाइड र एउटा एक्सेप्सन के छ त भन्दा फर्मिक एसिड अर्थात् एच सी डबल बोन्डको ओएच यो कार्बोजेनिक एसिड हो यो एउटा कार्बोजेनिक एसिड र बाँकीहरू सबै अल्डिहाइडहरूले मात्र टोलेन्स रियाजेन्ट देखाउने हो किटोनले देखाउने चान्सै छैन त्यहाँनिर है अब हामीले के गर्यौँ त एउटा भाँडोमा दुइटा भाँडो थियो लिक्विडहरू राखेको र त्यसमा दुइटैमा हामीले टोलेन्स रियाजेन्ट एड गऱ्यौँ अब के हुन्छ जुन लिक्विड जुन टेस्ट ट्युबमा चाहिँ सिल्भर खालको कलर देखिन्छ त्यो भनेको चाहिँ के हो त त्यो भनेको पक्कै पनि के हुनु पऱ्यो अल्डिहाइड हुनु पऱ्यो अर्थात् इथेनल हुनु पऱ्यो यो क्वेसनमा होइन इथेनल र प्रोपेन कसरी छुट्याउने त भन्दा जुनमा दुइटै भाँडोमा हामीले टोलेन्स रियाजेन्ट एड गर्ने जसले चाहिँ सिल्भर कलर देखाउँछ जसले चाहिँ पोजिटिभ टोलेन्स रियाक्सन देखायो त्यसलाई हामीले भन्छौँ अल्डिहाइड अर्थात् यहाँनिर यो कन्टेक्स्टमा इथेनल होइन र जुन भाँडोमा चाहिँ सिल्भर कलर अपियर हुँदैन त्यो भाँडो भनेको चाहिँ द्याट टेस्ट ट्युब अथवा त्यो लिक्विड द्याट मस्ट बी प्रोपेनोन ठिक छ किन भन्दा किटोनमा त रियाक्सन नै हुँदैन अनि किटोनले त सिल्भर कलर देखाउने कुरै भएन होइन सो टोलेन्स रियाजेन्टमा अलमोस्ट यही क्वेसनहरू आइरहेको छ सजिलो छ कहिले कहिले तिमीहरूलाई चाहिँ फर्मिक एसिडको कुराहरू पनि आउन सक्छ फर्मिक एसिड र प्रोपेनोनलाई छुट्याउने अथवा फर्मिक एसिड पनि यो ठाउँमा हाल्न सक्छ कार्बोजेनिक एसिडमा पनि फर्मिक एसिडले चाहिँ देखाउँछ टोलेन्स रियाजेन्टसँग रियाक्सन अनि अल्डिहाइडहरूले दिन्छ अरू किटोन सिटोनले चाहिँ यो दिँदैन अब टोलेन्स रियाजेन्टको कुरा यति नै हो यस पछाडि अब हामीले कुरा गर्छौँ ओजोनलाइसिसको बारेमा सो ओजोनलाइसिस रियाक्सनको क्वेसन एकदमै धेरैचोटि सोधेको हुन्छ मलाई चाहिँ सेटमा हेर्न पनि मलाई मन लागेन किन भन्दा अलमोस्ट सबै कन्भर्जनमा ओजोनलाइसिसको बारेमा आवश्यक परिरहेको हुन्छ नलेजहरू कन्सेप्टहरू सो फर्स्ट थिङ भनेको चाहिँ के छ त भन्दा ओजोनलाइसिस भनेको चाहिँ ओजोनको प्रेजेन्समा लाइसिस भनेको टुक्रिने होइन हाइड्रोलाइसिस भनेको वाटरको प्रेजेन्समा टुक्रिने हो भने ओजोनलाइसिस भनेको चाहिँ ओजोनको प्रेजेन्समा टुक्रिने हो ओजोन भनेको ओ थ्री हो र हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा यसले चाहिँ जहिले पनि डबल र ट्रिपल बोन्डमा एट्याक गर्छ फर इक्जाम्पल यदि हामीलाई चाहिँ सिएच टू सिएच टू यस्तो खालको हामीसँग इथिन होइन यो इथिन हो नि त सो इथिन छ भनेदेखि चाहिँ ओजोनलाइसिस गऱ्यौँ भने यसको होइन यसको हामीले ओजोनलाइसिस गऱ्यौँ भनेदेखि चाहिँ फर्स्ट थिङ के बुझ्नु पऱ्यो त भन्दा यो हाम्रो जुन डबल बोन्ड छ नि यो डबल बोन्ड चाहिँ टुक्रिन्छ किन भन्दा यसले एट्याक गर्छ डबल बोन्डमा अथवा यहाँ ट्रिपल बोन्ड छ भने ट्रिपल बोन्डमा पनि एट्याक गर्छ होइन सो यसमा एट्याक गऱ्यो लेट्स से यो चाहिँ अब एट्याक गऱ्यो होइन यहाँनिर यसरी एट्याक भयो यो टुक्रियो अब यहाँनिर हो अब टुक्रिने बित्तिकै के हुने भयो त यो त बोन्ड यो कार्बनको चेन जुन थियो नि त्यो त ब्रेक हुने भयो एउटा कार्बन एकतिर छुट्टिनु भयो अर्को कार्बन अर्कोतिर जाने भयो हो कि नै सो यसरी चाहिँ ब्रेक गर्छ है त तर यो चाहिँ हेरमै त कस्तो हुँदो रहेछ एउटा अक्सिजन यहाँ माथि छ यहाँनिर अर्को एउटा अक्सिजन यहाँनिर अर्को है
यस्तो खालको स्ट्रक्चर भन्छ यो यो कार्बनसँग के छ दुईवटा हाइड्रोजन छ नि त सो यो कार्बनसँग एउटा बोन्डमा यतापट्टि हाइड्रोजन यतापट्टि अर्को हाइड्रोजन अनि यो कार्बनसँग यतापट्टि एउटा हाइड्रोजन र यतापट्टि अर्को हाइड्रोजन चाहिँ आएर बस्ने भयो होइन सो अब के हुन्छ यसलाई हामीले भन्छौँ ओजोनाइड यसलाई हामीले भन्छौँ ओजोनाइड होइन र अब के भनेको छ ओजोनोलाइसिस भनेको नि त टुक्रिने भनेको छ नि त सो अब टुक्रिनु पऱ्यो होइन सो अब फेरि यहाँनिर टुक्रिन्छ टुक्रिने बेलामा चाहिँ यो यतापट्टिको यति चाहिँ एउटा भाग भनेर निस्किन्छ र यतापट्टिको यो छ यो चाहिँ अर्को भाग भनेर निस्किन्छ र के हुन्छ त्यो पनि हामीले हेरिहालौँ सो यो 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 जुन निस्कियो नि यो भनेको चाहिँ यो कार्बन छ यो कार्बनसँग एउटा अक्सिजन छ र दुईवटा के छ त हाइड्रोजन छ सो कार्बनसँग दुईवटा हाइड्रोजन छ र एउटा अक्सिजन छ यो स्ट्रक्चर बनाउने भयो र उतापट्टि पनि के हुनुभयो त भन्दा एउटा हाइड्रोजन अनि कार्बन अक्सिजन र अर्को हाइड्रोजन यो बनाउने भयो होइन यिनीहरू भनेको त अल्डिहाइड होइन यिनीहरू भनेको त फर्मल्डिहाइड यसलाई पनि फर्मल्डिहाइड भन्न मिल्यो होइन सो यस्तो खालको स्ट्रक्चर चाहिँ बनाउने भयो होइन सो यहाँनिर यो ओजोनाइड जुन छ नि यहाँबाट यो स्ट्रक्चर बनाउने बेलामा चाहिँ जेट एन एस टू चाहिँ प्रेजेन्ट हुनुपर्छ है यहाँनिर चाहिँ जेट एन एस टू प्रेजेन्ट हुन्छ सो यो भयो ओजोनोलाइसिसको बेसिक कन्सेप्ट अनि त्यस पछाडि चाहिँ यदि हामीलाई यो अगाडि बेन्जिन दियो भनेदेखि चाहिँ यो बेन्जिनलाई चाहिँ हामीले ग्लायोक्जलमा कन्भर्ट गर्छौँ यो रियाक्सन चाहिँ अहिलेसम्म सोधेको छैन सायद यो आवश्यक छैन होला यति मात्र याद गर बेन्जिन यहाँ छ भने यतापट्टि चाहिँ ग्लायोक्जल भन्छ र केही क्वेसन्सहरू पनि हामीले प्र्याक्टिस गर्छौँ अब ओजोनोलाइसिसको बारेमा सो के भनेको छ भन्दा एन अल्किन ए अन्डर गोज ओजोनोलाइसिस टु गिभ इथेनल एन्ड प्रोपेनोन एज द मेजर प्रोडक्ट्स आइडेन्टिफाई ए एन्ड राइट इट्स आइयुपिएसी नेम भनेको छ सो एउटा अल्किन छ अरे अल्किन छ अरे अल्किनको नाम चाहिँ ए हो अरे होइन सडन एउटा अल्किन छ ए है अनि यो चाहिँ ओजोनोलाइसिस हुन्छ ओजोनोलाइसिस हुन्छ होइन अनि यसले चाहिँ इथेनल दिन्छ एउटा एकतिर र अर्कोतिर दिन्छ प्रोपेनोन है सो फर्स्ट अफ अल इथेनल भनेको के हो त भन्दा इथ भनेको दुईवटा कार्बन सिएच थ्री सी डबल बोन्ड ओएच यो हो इथेनल होइन र प्रोपेनोन भनेको के हो त भन्दा सिएच थ्री सी डबल बोन्ड ओ र यतापट्टि फेरि सिएच थ्री यो हो प्रोपेनोन होइन प्रोप भनेको तिनवटा कार्बन अनि ओ एनि ओन आएको भएर यो किटोन होइन सो यस्तो खालको प्रडक्ट बनाउँछ भने अगाडिको यो ए जुन अल्किन्छ यो के हो यसलाई चिन भनेर क्वेसन सोधेको छ है सो यस्तो क्वेसन आयो भने एकदमै सजिलो छ के गर्ने के गर्नुपर्छ त भन्दा फर्स्ट अफ अल चाहिँ के गर्नुपर्छ भने यो यो दुइटा यो जुन डबल बोन्ड छ अनि यतापट्टि डबल बोन्ड छ अनि यो दुइटा डबल बोन्डलाई मिसाएर हामीले एउटै डबल बोन्ड लेख्छौँ है यहाँनिर एउटा यस्तै डबल बोन्ड लेख्छौँ है अब यो जुन डबल बोन्ड छ अनि यो डबल बोन्डसँग के छ त कार्बन छ हो यो कार्बन छ यो कार्बनलाई मैले यहाँनिर लेखेँ है अनि यतापट्टिको जुन अर्को डबल बोन्ड छ यो डबल बोन्डसँग पनि अर्को जुन कार्बन छ त्यो कार्बनलाई चाहिँ मैले यहाँनिर लेखेँ है यो कार्बनलाई मैले यहाँनिर लेखेँ र अगाडिपट्टिको जुन कार्बन छ यो कार्बनलाई चाहिँ मैले यहाँनिर लेखेँ है अब यो कार्बनले एउटा हातमा यसले सिएच3लाई राखेको छ एउटा हातमा यसले एचलाई राखेको छ अर्थात् एउटा बोन्ड यसले सिएच3सँग बनाएको छ अर्को बोन्ड यसले एचसँग बनाएको छ होइन सो एउटा बोन्ड यसले सिएच3सँग बनाएको छ अर्को बोन्ड चाहिँ यसले एचसँग बनाएको छ है त्यस्तै गरेर यतापट्टिको कार्बन यतापट्टिको जुन कार्बन छ यसले पनि दुइटै बोन्ड चाहिँ सिएच3सँग बनाएको छ है सो यसमा पनि एकतिर मैले सिएच3 राखेँ अर्कोतिर पनि यसले सिएच3सँगै बोन्ड बनाएको छ है अब भने पछाडि हाम्रो हामीलाई जुन चाहिएको अल्किन छ त्यो अल्किन भनेको चाहिँ यही नै हो जुन हामीले भर्खरै लेखिसक्यौँ भर्खरै जुन हामीले अल्किन बनायौँ त्यो भनेको चाहिँ सिएच3सिएच अनि डबल बोन्ड फेरि कार्बनसँग एकतिर फेरि सिएच3 र अर्कोतिर फेरि अर्को सिएच3 यस्तो हुने रहेछ है सो यदि यस्तो खालको क्वेसन आयो भने फर्स्ट अफ अल तिमीले प्रडक्ट लेख होइन प्रडक्टको स्ट्रक्चर बनाऊ राइट त्यस पछाडि चाहिँ बिच यो दुइटै यसको डबल बोन्ड र यसको डबल बोन्ड दुइटै डबल बोन्डलाई रिप्रेजेन्ट गर्ने एउटा मात्रै डबल बोन्ड बनाऊ होइन यहाँ दुइटा डबल बोन्ड थियो त्यसलाई रिप्रेजेन्ट गर्ने एउटा डबल बोन्ड बनाऊ अनि यो एउटा डबल बोन्ड जुन छ यो डबल बोन्डले चाहिँ को जुन कार्बन छ नि यो कार्बनलाई एकतिर लेख यसरी होइन र अर्को डबल बोन्डसँग भएको जुन कार्बन छ नि त्यो कार्बनलाई चाहिँ डबल बोन्डको अर्कोपट्टि लेख होइन दुइटा साइडमा दुइटा कार्बन लेख हो अनि यो कार्बनसँग जुन एउटा सिएच3 छ त्यसलाई यहाँ माथि लेखियो अनि यो हाइड्रोजन जुन छ त्यसलाई हामीले यहाँनिर लेखियो है र यो कार्बनसँग जुन सिएच3 थियो यहाँ हामीले यतापट्टि लेखियो है सो यसलाई रिएरेन्ज गरेर मिलाएर लेख्दाखेरि चाहिँ हाम्रो अल्किन भनेको चाहिँ यस्तो खालको बन्यो यसको नाम के होला त भन्दा सो टु मिथाइल ब्युट इन हो तर ब्युट टु इन होइन यसको नाम चाहिँ यस्तो खालको हुन्छ गाह्रो नमानिकन लेख टु मिथाइल ब्युट अनि टु इन होइन टु मिथाइल ब्युट टु इन यसको नाम भयो
किन भयो त भन्दा फर्स्ट अफ अल ब्युट किन भयो चारवटा कार्बन अगाडिको मेन ब्रान्चमा छ चारवटा कार्बन सो ब्युट भयो अनि डबल बोन्ड चाहिँ सेकेन्ड कार्बन पछाडि छ सो टू इन भयो इन भनेको डबल बोन्ड अनि टूले के जनाउँछ भन्दा सेकेन्ड कार्बन भन्दा जस्ट यतापट्टि डबल बोन्ड छ अनि जनाउँछ र अगाडिको टू मिथाइल हुन्छ यसले चाहिँ सेकेन्ड कार्बनको जस्ट माथि चाहिँ एउटा सिएच3 छ भनेर जनाउँछ सो टू मिथाइल त्यो भएर भयो होइन सो नाम लेख्न जानिहाल्छौ तिमीहरूले नाम लेख्न सायद आउँछ होला त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ अगाडिको यो होइन प्रोडक्ट दियो भने अगाडिको रियाक्टेन्ट कसरी निकाल्ने त ओजोनोलाइसिसको भन्दाखेरि चाहिँ यो डबल बोन्डलाई सिङ्गल एकचोटि लेख अनि त्यो डबल बोन्डको यतापट्टि भएको कार्बन एकतिर त्यो डबल बोन्डको अर्कोतिर चाहिँ यो अर्को कार्बनलाई लेख र यो कार्बनसँग दुइटा सिएच3 छ भनेपछि सिएच3 यहाँ आउनुभयो र यो कार्बनसँग एउटा सिएच3 एउटा एच छ भने पछाडि एउटा सिएच3 एउटा एच यहाँनिर लेख्नु भयो र यसरी चाहिँ हामीले यो क्वेसन पनि गर्न सक्यौँ र अब एउटा कन्भर्जन छ अन्तिम त्यो कन्भर्जन पनि हेरिहालौँ सो कन्भर्जनमा हामीलाई के भनेको छ त भन्दा कन्भर्ट ब्युट टु इन टु इथेनल भनेर भनेको छ ओके सो लेट्स ट्राई होइन सो ब्युट इन छ यसलाई हामीले कन्भर्ट गर्नुपर्ने छ इथेनलमा इथेनल भनेको एउटा अल्डिहाइड हो अब धेरै स्टेप हुनसक्छ धेरै तरिका हुनसक्छ एउटै कन्भर्जन गर्नुपर्ने मैले चाहिँ भर्खरै ओजोनोलाइसिस पढाएको भएर लेट्स ट्राई फ्रम ओजोनोलाइसिस अनि यसमा चाहिँ हामीले यसरी फर्स्ट अफ अल हामीले ब्युट इन बनाउँछौँ सेकेन्ड कार्बनको जस्ट पछाडिपट्टि चाहिँ डबल बोन्ड भए पछाडि टु इन भइहाल्यो र चारवटा कार्बन भए पछाडि मिट इट प्रोप ब्युट होइन चारवटा कार्बन भए पछाडि यो ब्युट इन भइहाल्यो यसलाई चाहिँ अब हामीले ओजोनोलाइसिस गऱ्यौँ भनेदेखि ओ3 ओजोनको प्रेजेन्समा यसलाई हामीले यसरी रियाक्सन गरायौँ भनेदेखि चाहिँ फर्स्ट अफ अल हामीले के गर्छौँ त भन्दा यतापट्टि एउटा कार्बन लेख्छौँ यतापट्टि अर्को कार्बन लेख्छौँ यो कार्बन भनेको चाहिँ यो कार्बन हो र यो कार्बन छ यसलाई मैले यतापट्टि लेखेको छु होइन सो यो कार्बनसँग चाहिँ के छ त भन्दा एकतिर चाहिँ यो कार्बनसँग एउटा हाइड्रोजन छ अर्को सिएच3 छ होइन सो यो कार्बनसँग चाहिँ मैले एकतिर सिएच3 र अर्कोतिर हाइड्रोजनलाई राख्ने भए अनि यो कार्बन जुन छ यो कार्बन भनेको चाहिँ यतापट्टिको यो कार्बन हो सो यो कार्बनसँग पनि एउटा हाइड्रोजन छ अनि अर्को सिएच3 छ सो यो कार्बनसँग पनि एउटा हाइड्रोजन छ अर्को सिएच3 छ र ओजोनोलाइसिसमा 3 अक्सिजन हुन्छ एउटा अक्सिजनमाथि युज भइसक्यो र बाँकी 2 अक्सिजनलाई मैले यसरी यहाँनिर युज गरेँ र यो हाम्रो भन्यो ओजोनाइड यसलाई हामीले भन्छौँ ओजोनाइड होइन अनि र जुन ओजोनाइड छ यसलाई यसमा हामीले अब ZnS2O युज गऱ्यौँ भने होइन जिङ्कको प्रेजेन्समा ZnS2O युज गरेर रियाक्सन गरायौँ भने त्यस्तै अब के हुने भयो त भन्दा फर्स्ट अफ अल त यो लाइसिस हुन्छ टुक्रिन्छ टुक्रिने कसरी हो त भन्दा एकतिर यो एकतिर टुक्रिनु भयो र बाँकी रहेको यो अर्कोतिर टुक्रिनु भयो र अर्कोतिर जुन टुक्रेको छ यसलाई हामीले के लेख्न सक्छौँ त भन्दा सिएच3 अनि सी डबल बोन्ड ओएच लेख्न सक्यौँ यो चाहिँ यतापट्टिको साइडको होइन सिएच3 सी डबल बोन्ड ओएच अनि यतापट्टिको साइडमा पनि त्यही नै कुरा हो फेरि सिएच3 सी डबल बोन्ड ओएच दुवैपट्टि सेम नै कम्पाउन्ड बनेको छ र यो कम्पाउन्डको नाम के हो त भन्दा यो कम्पाउन्डलाई हामीले भन्छौँ इथेनल किन इथेनल भन्यौँ त भन्दा दुईवटा कार्बन भएको भएर यो इथ भयो र अल्डिहाइड सिओएच जुन फङ्सनल ग्रुप छ सिओएच फङ्सनल ग्रुप भएको भएर यो अल पछाडि आयो र यसलाई हामीले भन्छौँ इथेनल होइन सो यसरी चाहिँ हामीले ब्युटिनलाई इथेनलमा कन्भर्ट गर्न पनि हामीले सकियो है सो अब अर्को क्वेसन पछाडि के छ कन्भर्जन त भन्दा एन अर्ग्यानिक कम्पाउन्ड ए यो रियाक्ट्स विथ PBr3 टु गिभ बी बीले चाहिँ प्रोड्युसेस सी व्हेन ट्रिटेड विथ अल्कोहोलिक KOH द कम्पाउन्ड सी अन्डरगोज ओजोनोलाइसिस टु हिल इथेनल एन्ड मिथेनल द कम्पाउन्ड ए रेस्पोन्सेस आयोडोफर्म टेस्ट र आइडेन्टिफाई गर्नु भनेको छ एबिसीलाई है सो सबभन्दा फर्स्टमा मैले एउटा कुरा यहाँ के एड गर्न चाहेँ त भन्दा हामीले चाहिँ अहिलेसम्म यो सिरिजमा चाहिँ आयोडोफर्म टेस्टको बारेमा कुरा गरेको छैनौँ होइन एउटा डेडिकेटेड भिडियो म बनाउँछु आयोडोफर्म टेस्टको लागि है आयोडोफर्म टेस्टको लागि छुट्टै एउटा भिडियो चाहिँ म अभियसली बनाउँछु तर अहिलेको लागि चाहिँ हामीले काम चलाउ तरिकाले थोरै मात्र के बुझौँ भन्दा आयोडोफर्म टेस्ट भनेको एउटा सर्टेन खालको टेस्ट हो त्यो टेस्ट चाहिँ कस्तो खालको कम्पाउन्ड दिन्छ भन्दा सिएच3 सी डबल बोन्ड ओ यस्तो खालको स्ट्रक्चर भएको कम्पाउन्ड हुन्छ कुनै भने त्यसले दिन्छ है अर सिएच3 सिएच र माथिपट्टि ओएच र यतापट्टि सम सर्टेन होइन सो यस्तो खालको कम्पाउन्ड यदि कुनै छ भने त्यसले चाहिँ आयोडोफर्म टेस्ट देखाउँछ होइन त्यसले चाहिँ आयोडोफर्म टेस्टको रियाक्सन दिन्छ गर्छ त्यसले होइन सो यस्तो खालको फर इक्जाम्पल होइन एउटा इक्जाम्पल दिउँ सो सिएच3 सी डबल बोन्ड ओ यदि एन्ड एच यो भनेको के हो त इट इज इथेनल होइन अल्डिहाइड हो दुईवटा कार्बन भएको इथेनल होइन यो स्ट्रक्चरमा हेर सिएच3 सी डबल बोन्ड ओ यो खालको छ नि त माथिकोसँग मिल्दोजुल्दो छ यो सेम छ होइन सो यसले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ देखाउँछ यसले आयोडोफर्म टेस्ट है त्यस्तै गरेर फर इक्जाम्पल सिएच3 सिएच अनि माथिपट्टि ओएच
अनि यतापट्टि सिएस टू यो भनेको के हो त भन्दा यसलाई मैले अझ कसरी लेख्छु भन्दा अलिकति सजिलोको लागि सिएस थ्री सिएचसँग यहाँनिर चाहिँ एउटा हाइड्रोजन आयो भनौँ है यो भनेको के हो त सिएस थ्री सिएच टू ओएस नै हो नि त हुन त होइन इथेनोल भन्छौँ नि हामीले इथेनोल है सो इथेनोलको स्ट्रक्चर हेर्दाखेरि सिएस थ्री सिएच ओएचसँग मिल्दोजुल्दो स्ट्रक्चर यहाँनिर छ है सो यसले पनि आयोडो फर्म टेस्ट के गर्छ देखाउँछ कि देखाउँदैन भनेर कसैले सोध्यो भने हामीले के भन्छौँ यसले पनि आयोडो फर्म टेस्ट चाहिँ देखाउँछ भन्छौँ होइन सो त्यस्तै अर्को एउटा इक्जाम्पल हेरौँ सिएस थ्री सी डबल बोन्ड ओ सिएस थ्री यस्तो खालको यो किटोन छ भने पनि यसको स्ट्रक्चर पनि सिएस थ्री सी डबल बोन्ड ओ जुन छ यो यहाँ प्रेजेन्ट छ त्यही भएर यसले पनि आयोडो फर्म टेस्ट चाहिँ देखाउँछ होइन तर अब आयोडो फर्म टेस्ट कस्तो खालकोले देखाउँदैन त भन्दा सिएस थ्री ओएच यो भनेको के हो त मिथेनोल होइन अल्कोहलको एकदम बेसिक मिथेनोल एउटा मात्रै कार्बन भएको भएर मिथ अनि ओएच भएको भएर ओल अल्कानो सरी मिथेनोल होइन सो मिथेनोलले चाहिँ आयोडो फर्म टेस्ट देखाउँदैन किन भन्दा यो खालको स्ट्रक्चर चाहिँ मिथेनोलमा प्रेजेन्ट छैन सिएस थ्री सिओवाला स्ट्रक्चर अथवा सिएस थ्री सिएच ओएचवाला स्ट्रक्चर चाहिँ मिथेनोलमा चाहिँ प्रेजेन्ट छैन त्यही भएर मिथेनोलले चाहिँ इट डजन्ट गिभ आयोडो फर्म टेस्ट त्यस्तै गरेर यदि तिमीलाई चाहिँ कसैले एउटा सेकेन्ड्री अल्कोहल देखायो मानौँ सिएस थ्री ओके सेकेन्ड्री अल्कोहल भन्दा पनि लेट्स से टर्सरी अल्कोहल कसैले देखायो भने यो टर्सरी अल्कोहलले पनि आयोडो फर्म टेस्ट चाहिँ देखाउँदैन होइन सो किन देखाउँदैन त भन्दा किनभने यसको स्ट्रक्चर चाहिँ यो मिल्दोजुल्दो भएन यो कुरा चाहिँ अहिलेलाई ख्याल गर यति जाने भने आजको कन्भर्जन हामीले गर्न सकिहाल्छौँ सो लेट्स मुभ टु आस्ट दि कन्भर्जन अनि हाम्रो क्वेसन चाहिँ के छ त भन्दा एउटा अर्ग्यानिक कम्पाउन्ड छ ए अनि यसले चाहिँ रियाक्ट गर्छ PBr3सँग है म पहिला यो भनाउँछु एउटा अर्ग्यानिक कम्पाउन्ड छ ए यसले चाहिँ रियाक्ट गर्छ PBr3सँग र यसले दिन्छ बी बी प्रोड्युसेस सी बीले चाहिँ फेरि सी प्रोड्युस गर्छ वेन भन्दा जब यो चाहिँ एल्कोहलिक केओएचसँग रियाक्ट गर्छ र कम्पाउन्ड सी चाहिँ ओजोनलाइसिस हुन्छ र ओजोनलाइसिस भएर यसले चाहिँ इथेनल र मिथेनल दिन्छ अरे है सो इथेनल भनेको के हो त दुईवटा कार्बन भएको सिएस थ्री सी डबल बोन्ड ओ र ओएच हो इथेनल र मिथेनल भनेको चाहिँ एच सी डबल बोन्ड ओ अनि एच हो है र एको एउटा क्यारेक्टर के छ भन्दा द कम्पाउन्ड ए रेस्पोन्सेस आयोडो फर्म टेस्ट भनेको छ है त जुन कम्पाउन्डको बारेमा हामीले अब बुझ्न खोज्दैछौँ त्यो कम्पाउन्डले आयोडो फर्म टेस्ट देखाउँछ भन्ने बित्तिकै त्यो कम्पाउन्डको स्ट्रक्चर चाहिँ सिएस थ्री सी डबल बोन्ड ओ यस्तो खालको स्ट्रक्चर हुनु पऱ्यो आइदर अर त्यो कम्पाउन्डको स्ट्रक्चर चाहिँ सिएस थ्री सी यतापट्टि ओएच र यतापट्टि चाहिँ एउटा एच यस्तो खालको स्ट्रक्चर हुनु पऱ्यो है यो दुइटा मध्ये एउटा खालको स्ट्रक्चर चाहिँ पक्कै पनि हुनु पऱ्यो होइन सो फर्स्ट अफ अल चाहिँ हामीले भर्खरै ओजोनाइसिस पढेको भएर हामी चाहिँ यतापट्टिबाट जान्छौँ यो सी हामीले पत्ता लगाउँछौँ है सो मैले के भनेको थिएँ यदि प्रोडक्ट थाहा छ भने ओजोनाइसिसको रियाक्टेन्ट निकाल्न गाह्रो हुँदैन फर्स्ट अफ अल हामीले डबल बोन्ड बनाउने होइन डबल बोन्डको यो कार्बन जुन छ यो कार्बनलाई चाहिँ मैले यहाँनिर लेख्छु र अर्को यतापट्टिको यो कार्बन जुन छ यो कार्बनलाई चाहिँ मैले यहाँनिर लेख्छु यो कार्बनसँग दुईवटा हाइड्रोजन छ त्यही भएर मैले यसलाई यतापट्टि एउटा हाइड्रोजन र यतापट्टि एउटा हाइड्रोजन भनेर लेख्छु सरी यो चाहिँ ओएच होइन यो चाहिँ एच मात्रै हो म अलिकति कन्फ्युज भएछु बुढो भइयो होइन र लेट्स मुभ ब्याक टु दि टपिक अघि हामीले कुरा गर्दै थियौँ अघि हामीले के भन्थ्यौँ भन्दा यो कार्बन जुन छ यो कार्बनलाई मैले यहाँनिर लेखेको छु र यो कार्बनसँग एकतिर छ सिएस थ्री र अर्कोतिर छ एच भने पछाडि हाम्रो जुन सी भनेर जुन हामीले कम्पाउन्ड भन् खोजी गर्दै थियौँ त्यो कम्पाउन्ड भनेको चाहिँ यही नै हो अर्थात् यो सर्टेन टाइपको अल्किन होइन यसलाई म अलिकति रिएरेन्ज गरेर लेख्छु यतापट्टि सिएस टू भनेर लेख्नु पऱ्यो अनि यतापट्टि चाहिँ यो सिएच र यतापट्टि चाहिँ सी सिएस थ्री भनेर लेख्नु पऱ्यो ओके सो यो चाहिँ हाम्रो कम्पाउन्ड सी हुने भयो होइन यसको नाम हामीले के राख्न सकिन्छ भन्दा मिथ इथ प्रोप प्रोप इन भनेर राख्न सकियो प्रोप इन भनेको चाहिँ सी रहेछ होइन भने पछाडि हाम्रो सी पनि हामीलाई थाहा भयो होइन प्रोप इन अब हाम्रो बी भनेको चाहिँ के छ के हो थाहा पाउनु पऱ्यो अब बीमा सर्टेन कम्पाउन्ड बी हो बी कम्पाउन्डमा चाहिँ एल्कोहलिक के हो राख्दा प्रोप इन भन्यो अरे होइन सो यसको लागि चाहिँ हामीले कन्सेप्ट युज गर्छौँ फ्रम प्रिभियस भिडियो अगाडिको भिडियोको हामीले कन्सेप्ट यहाँनिर युज गर्छौँ अगाडिको भिडियोमा मैले के भनेको थिएँ त भन्दा यदि हामीलाई अल्किन यदि यहाँनिर छ र अल्किनको अगाडि एल्कोहलिक केओएच युज गरेको छ भने अगाडिपट्टि के भन्छ हेलो अल्केन युज भन्छ भनेर भनेको थिएँ है हेलो अल्केनमा अल्कोहलिक केओएच राख्दा अल्किन भन्छ भनेर भनेको थिएँ हेलो अल्केनमा अल्कोहलिक केओएच राख्दा अल्किन भन्छ भन्ने कुरा हामीले गरिसकेका थियौँ है सो यहाँनिर के छ फर्स्ट अफ अल मैले कन्सेप्ट के राखेको थिएँ भन्दा हेलो अल्केनमा एल्कोहलिक केओएच युज गरेँ भने त्यो चाहिँ अल्किन बन्छ भनेर मैले भनेको थिएँ है
हाम्रो अहिलेको कन्टेक्स्टमा प्रोपिन भनेको पनि के हो त इट इज अ टाइप अफ अल्किन हैन सो यहाँनिर अल्किन बनेको छ पछाडि प्रोपिन बनेको छ इनफ्याक्ट हैन CH3 CH CH2 प्रोपिन बनेको छ र यसमा एल्कोहोलिक KOH अगाडि आएको छ एल्कोहोलिक KOH हामीलाई क्वेशनमा यहाँ दिएको छ हैन सो भनेपछि अगाडि पट्टी के भन्नु पर्यो त भन्दा हेलो अल्किन भन्नु पर्यो हेलो अल्किन भन्नु पर्यो obviously हैन सो हेलो अल्किन भनेको के हो त हेलोजन र अल्किन मिलेर बनेको छ हो हेलो अल्किन फर्स्ट थिंग है सो हेलोजन पनि धेरै टाइप हुन्छ कुनै CL वाला कुनै BR होला कुनै I होला हैन हामीले कुन हेलो अल्किन राख्ने त भन्दा यहाँ भक्खरै BR एड भएको छ नि त यहाँ अगाडि हैन सो हामीले चाहिँ BR नै युज भएको हेलो अल्किन राख्छौ है याद गर हामीले चाहिँ हेलो अल्किन BR राख्छौ किन भन्दा अगाडि पट्टी भक्खरै BR एड भएको छ A बाट B भन्ने बेलामा हामीलाई चाहिएको नि B नै हो है सो बी भर्खरै बिआर युज भएर बी बनेको छ भने पछाडि हाम्रो हेलो अल्किनमा पनि हामीले ब्रोमो युज गर्नु पऱ्यो होइन ब्रोमिनवाला सो अल्किन कुन युज गर्ने त भन्दा हाम्रो यहाँनिर के छ तिनवटा कार्बन छ भने पछाडि अब हामीले अगाडिपट्टि पनि तिनटै कार्बन भएको अल्किन युज गर्छौँ किन भन्दा कार्बनको नम्बर त घट्ने भन्ने त हुँदैन राइट यहाँनिर यो कन्टेक्स्टमा होइन अल्कोहोलिक क्युएसले कार्बन थपेको पनि छैन कार्बन घटाएको पनि छैन होइन सो तिनवटा कार्बन भएको हेलो अल्किन भनेको के हो त भन्दा मिथ इथ प्रोप भने पछाडि यदि हाम्रो यो अल्किन भनेको चाहिँ प्रोपिन हो भनेदेखि होइन CH3 CH अनि CH2 यो खालको प्रोपिन यदि हाम्रो हो भनेदेखि र अगाडि एल्कोहोलिक KOH आयो भने हामीले चाहिँ अब के बनाउनुपर्छ त हेलो अल्किन बनाउनुपर्छ होइन सो मैले चाहिँ तिनवटा कार्बन यहाँ यसरी लेखेँ र यो तिनवटा कार्बनमा हामीले हेलोजन कुन एड गर्ने त भन्दा ब्रोमिन एड गर्ने होइन सो मैले चाहिँ यहाँनिर ब्रोमिन भनेर यहाँनिर लेखेँ र यसमा हाइड्रोजन चाहिने जति थपिदिएँ सो हाम्रो जुन कम्पाउन्ड छ बी भनेको चाहिँ यो खालको कम्पाउन्ड पनि भयो यसलाई हामीले भन्छौँ ब्रोमो प्रोपेन र यो ब्रोमिन चाहिँ सेकेन्ड कार्बनमा एड भएको भएर यसलाई मैले भन्छु 2-bromo-propane है सो तिमीले लेख्ने बेलामा यतापट्टि बी भनेर चाहिँ यहाँ के लेख्नु पऱ्यो त भन्दा CH3 CH यसको माथि एउटा BR र यतापट्टि CH3 र यसको नाम चाहिँ 2-bromo-propane भनेर तिमीले लेख्नु पऱ्यो सो यसरी चाहिँ हामीले अब बी पनि हामीले पत्ता लगायौँ होइन अनि अब ए भनेको के हो भनेर सोधेको छ सो अब पक्कै पनि ए भनेको चाहिँ आयोडोफर्म टेस्ट दिने खालको कम्पाउन्ड हो पक्कै पनि होइन सो आयोडोफर्म टेस्ट दिने कम्पाउन्ड भन्ने बित्तिकै एको स्ट्रक्चर चाहिँ CH3 सी डबल बन्ड ओ यस्तो खालको अर CH3 CH यतापट्टि माथि OH र यतापट्टि सरी केही कम्पाउन्ड होइन यस्तो खालको कम्पाउन्ड यो दुइटा मात्रै एउटा खालको स्ट्रक्चर त एको हुन्छ होइन सो योमध्ये कुन हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो एउटा अनि अर्को चाहिँ यो खाली छ नि यो बोन्ड यो बोन्डसँग त केही पनि छैन यहाँ यो के हुन्छ यहाँनिर त्यो पनि हामीले पत्ता लगाउनु पऱ्यो होइन सो मैले के भन्छु त भन्दा यो बीमा बी भनेको चाहिँ यहाँ BR3 आएको छ नि त होइन यो ब्रोमिन चाहिँ यहाँनिर गएर बसेको चाहिँ है भने पछाडि मेरो विचारमा मैले के गेस गरेँ त भन्दा ए भनेको चाहिँ CH3 CH यतापट्टि पनि CH3 र माथि OH यदि यो हो भनेदेखि है यदि ए भनेको चाहिँ यस्तो खालको कम्पाउन्ड हो भनेदेखि किन भन्दा यो खालको कम्पाउन्डमा हेर त यो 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 स्ट्रक्चर पनि छ CH3 CH OH पनि छ CH3 CH OH पनि छ होइन सो यो हुने बित्तिकै आयोडोफर्म टेस्ट दियो यहाँ कम्पाउन्ड एले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ भनेर क्वेसनमै भनेको छ होइन यसले पनि आयोडोफर्म टेस्ट त दिन्छ अभियसली हो कि नै र अर्को कुरा यो कम्पाउन्ड जुन छ नि यो यो यस्तो खालको यो कम्पाउन्डमा चाहिँ यदि हामीले PBr3 एड गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ भन्दा सिम्पल यो ब्रोमिन चाहिँ यो OHको ठाउँमा आउँछ होइन मैले अगाडि पनि भनेको थिएँ यदि हेलोअल्केनमा तिमीले PCl3 SOCLहरू राख्यौ भनेदेखि चाहिँ त्यसले OHको ठाउँमा CL आएर बस्छ भनेको थिएँ होइन अब CL आएर बस्छ भन्नु नै BR आएर बस्छु भन्नु पनि एउटै कुरा हो किनभने क्लोरिन ब्रोमिन आयोडिन यिनीहरू त धेरै जस्तो कन्टेक्स्टमा यिनीहरूले चाहिँ एउटै खालको क्यारेक्टर देखाउँछ होइन सो के हुन्छ भन्दा यो हेलोजन जुन छ यो BR यसले चाहिँ यो OHलाई रिप्लेस गर्छ होइन सो यसमा यो राख्ने बित्तिकै यो के भन्छ त भन्दा यो चाहिँ 2-bromo-propane भन्छ सो मैले चाहिँ के भने त भन्दा यो कम्पाउन्ड ए भनेको चाहिँ पक्कै पनि यो खालको स्ट्रक्चर हुनुपर्छ भनेर चाहिँ मैले विचार गरेँ मैले चाहिँ गेस गरेँ होइन र त्यो गेस गरेँ अनि त्यस पछाडि चाहिँ मैले यो यसको कन्डिसन पनि फुलफिल भयो किन भन्दा CH3 CH माथिपट्टि OH पनि छ होइन र PBr3सँग रिएक्सन गर्दाखेरि यो पनि भन्छ 2-bromo-propane पनि बनाउँछ यसले भने पछाडि ए भनेको चाहिँ यो यो कम्पाउन्ड भयो यसको नाम के हुन्छ त भन्दा यो त एउटा OH भएको भएर अल्कोहल हो तर यो अल्कोहलको जुन OH छ नि यो यो जुन कार्बन छ नि यो कार्बनसँग अरू दुईवटा कार्बन जोडिदिएको छ भने पछाडि यो सेकेन्डरी अल्कोहल हो है सो यसलाई मैले के नाम दिन्छु त भन्दा तिनवटा कार्बन भएर प्रोपेन 2-ol सेकेन्ड ग्रुपमा चाहिँ OL OH जुन यहाँ स्ट्रक्चरमा छ यस यो भनेको त अल्कोहल हो नि त सो OL चाहिँ 2-ol छ भने पछाडि यो यसको नाम चाहिँ प्रोपेन 2-ol भयो र ए भनेको चाहिँ प्रोपेन 2-ol भयो र क्वेसनमा चाहिँ हामीलाई हाउ इज ए अप्टेन फ्रम CH3 MgBr भनेर सोधेको छ सो हाउ इज ए अप्टेन फ्रम CH3 MgBr अब
CH3MgBr यतापट्टि छ यहाँबाट चाहिँ हामीले कसरी चाहिँ यो ए भनेको कुन हो यो कम्पाउन्ड हैन यो कम्पाउन्ड चाहिँ कसरी बनाउने त CH3 CH OH अनि CH3 यो कसरी बनाउने त भन्दा यो के हो त सेकेन्डरी अल्कोहल हो यो सेकेन्डरी अल्कोहल हो हैन अब सेकेन्डरी अल्कोहल कसरी बन्छ त ग्रिग्नार्ड रिएजेन्टबाट भन्ने कुरा त हामीले अगाडिको भिडियोहरुमा डिस्कस गरिसकेका छौं सो सेकेन्डरी अल्कोहल यदि बनाउनु छ भने देखि चाहिँ हामीले रिएक्ट गराउनु पर्छ अल्डिहाइड सँग हैन RMGX लाई अल्डिहाइड सँग रिएक्ट गरायो भने सेकेन्डरी अल्कोहल बन्छ यो कुरा मैले अगाडिको ग्रिग्नार्ड रिएजेन्ट वाला भिडियोमा भनिसकेको छु सो भनेपछि अब के हुने भयो त भन्दा यो यतापट्टि हामीलाई यो सेकेन्डरी अल्कोहल बनाउनु पर्छ भनेपछि अगाडि हामीले के युज गर्नु पर्यो त भन्दा हामीले पक्कै पनि अल्डिहाइड युज गर्नुपर्यो अल्डिहाइडको स्ट्रक्चर यस्तो खालको हुन्छ हो अब यहाँनिर हेर यहाँनिर तिनवटा कार्बन छ एउटा दुईवटा तिनवटा कार्बन छ त्यो मध्ये एउटा कार्बन चाहिँ यहाँबाट आयो भर्खरै भने पछाडि योसँग कतिवटा कार्बन हुनु पऱ्यो त भन्दा योसँग पक्कै पनि दुईवटा कार्बन हुनु पऱ्यो है अब दुईवटा कार्बन हुनु भनेको यहाँ एउटा कार्बन पहिले छ यो अर्को ठाउँमा मैले के लेख्छु त एउटा कार्बन भनेर CH3 भनेर लेख्छु यो अर्को ठाउँमा सो यसरी चाहिँ CH3COH अर्थात् इथेनल यसले चाहिँ CH3MgBrसँग रियाक्ट गर्छ ग्रिग्नार्ड रिएजेन्ट त्यो ड्राई इथरहरू पनि प्रेजेन्ट हुन्छ अनि यसले चाहिँ यसरी सेकेन्डरी अल्कोहल बनाउँछ भन्ने कुरा चाहिँ तिमीहरूले एक्जाममा लेखिदिनु पऱ्यो यदि यो क्वेसन आयो भनेदेखि है सो एकलट फेरि रिभाइज गरौँ होइन फर्स्ट अफ अल हामीलाई यो क्वेसन थियो हामीले क्वेसनमा जे जे दिएको छ त्यो अनुसार हामीले चाहिँ म्याथमा हियर गिभन भनेर लेखेँ यस्तै हामीले चाहिँ यो रियाक्सन जस्तो एउटा बनायौँ हामीले होइन स्केलेटल स्ट्रक्चर भन्छ यसलाई यो चाहिँ हामीले बनायौँ फर्स्टमा हामीलाई कम्पाउन्ड ए रियाक्स विथ PBr3 भनेको थियो PBr3 राखेर बी बनायौँ बी लेख्यौँ बीको माथि एल्कोहल के जस्तो सी सीमा अनि ओजोनलाइसिसको O3 लेखेर चाहिँ हामीले अब इथेनल र मिथेनल बनायौँ किन भन्दा क्वेसनमा नै हामीलाई इथेनल र मिथेनल दिन्छ भनेर चाहिँ भनेको थियो र इथेनल र मिथेनल बनाए पछाडि हामीले सी हामीलाई निकाल्न गाह्रो भएन किनभने हामीले भर्खरै ओजोनलाइसिसको तरिकामा हामीले हेरिसकेका छौँ प्रोडक्टबाट रियाक्टेन्ट बनाउनुको लागि र त्यहाँबाट सी पत्ता लाग्यो जब हाम्रो सी भनेको प्रोपिन भनेर हामीले पत्ता लगायौँ त्यस पछाडि चाहिँ यो प्रोपिन बनाउनको लागि चाहिँ अगाडिपट्टि ह्यालोल्केन चाहिन्छ भन्ने हामीले याद गऱ्यौँ किन भन्दा ह्यालोल्केन र अल्कोहलिकोएज केओएच मिलेर अल्किन बनाउँछ सो यहाँनिर हामीलाई प्रोपिन दिएको भएर तिनवटा कार्बन दिएको भएर हामीले तिनटै कार्बन भएको ह्यालोल्केन खोज्यौँ तिनवटा कार्बन भएको ह्यालोल्केनमा चाहिँ हामीले के भेट्टायौँ त भन्दा भर्खरै अगाडि बिआर युज भएको भएर हामीले चाहिँ ब्रोमो अनि तिनवटा कार्बन भएको भएर प्रोपेन ब्रोमो प्रोपेन हामीले यहाँनिर अगाडि लेख्यौँ सो हामीले जब ब्रोमो प्रोपेन भनेको बी भनेर थाहा पायौँ त्यस पछाडि ब्रोमो प्रोपेन जब बी भनेको थाहा भयो त्यस पछाडि त्यस्तो खालको कम्पाउन्ड हामीले खोज्यौँ जसले चाहिँ PBr3सँग रियाक्ट गर्दाखेरि ब्रोमो प्रोपेन दिन्छ सो त्यसको लागि हामीलाई सिम्पल थियो हामीलाई चाहिँ यो बिआरको ठाउँमा ओएस भएको कम्पाउन्ड हामीले खोज्यौँ सो बिआरको ठाउँमा ओएस हुने भनेको नै त्यो चाहिँ एउटा एल्कोहल हो सेकेन्डरी एल्कोहल त्यसको नाम हुन्छ तिनवटा कार्बन भएको भएर प्रोपेन टू अल होइन सो यसरी चाहिँ हामीले ए भनेको चाहिँ प्रोपेन टू अल रहेछ भनेर पत्ता लगायौँ र हामीले चेक गर्नको लागि यो प्रोपेन टू अलसँग PBr3 राखेर रियाक्ट गराउँदाखेरि ठ्याक्कै यो ओएसको ठाउँमा बिआर आएर यो चाहिँ टू ब्रोमो प्रोपेन पनि बन्ने भयो र अझै फर्दर चेक गर्नको लागि चाहिँ हामीले के पनि हेऱ्यौँ त भन्दा यो ब्रोमो यो जुन प्रोपेन टू अल छ यसको स्ट्रक्चरमा चाहिँ CH3 CHOH पनि रहेछ जुन चाहिँ हामीलाई आयोडोफर्म टेस्ट दिनको लागि आवश्यक स्ट्रक्चर पनि थियो होइन सो यसले आयोडोफर्म टेस्ट दिन्छ भनेर पनि हामीले कन्फर्म पनि भयो त्यस पछाडि चाहिँ हामीलाई अर्को क्वेसन के सोधेको थियो भन्दा हाउ इज एग अप्टेन फ्रम CH3MgBr भनेर सोधेको थियो सो ग्रिग्नार्ड रिएजेन्टको अगाडिको भिडियोको हामीले हल्का रिभाइज गऱ्यौँ सो त्यसमा चाहिँ हामीलाई के भनेको थियो त भन्दा ए भनेको चाहिँ जुन हाम्रो प्रोपेन टू अल भर्खर निकाल्यौँ त्यसलाई चाहिँ CH3MgBrबाट चाहिँ बनाउनको लागि CH3MgBrलाई चाहिँ इथेनलसँग रियाक्ट गराउनु पर्दो रहेछ सडेन अल्डिहाइडसँग रियाक्ट गराउनु पर्दो रहेछ अल्डिहाइड कुन भन्दाखेरि चाहिँ कार्बनको नम्बर एउटा कम भएको किनभने एउटा कार्बन त यहाँ CH3MgBrले दिन्छ नि त सो यतापट्टि हामीलाई चाहिँ तिनवटा कार्बन भएको कम्पाउन्ड चाहिएको थियो र बिचमा एउटा कार्बन यसले दिएको भएर यतापट्टि चाहिँ दुईवटा कार्बन भएको हामीले अल्डिहाइड खोज्यौँ अल्डिहाइड नै किन खोज्यौँ त भन्दा किनभने हामीले पहिला ग्रिग्नार्ड रिएजेन्टमा के पढेको छौँ त भन्दा यो ग्रिग्नार्ड रिएजेन्टसँग अल्डिहाइड मिलेर सेकेन्डरी अल्कोहल बनाउँछ भनेर पढाएको थियौँ सो सेकेन्डरी अल्कोहल हामीलाई अहिले चाहिएको थियो अनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्ट गर्दा अल्डिहाइड नै अगाडि चाहियो भन्ने हामीले बुझ्यौँ होइन सो यसरी चाहिँ हामीले अल्डिहाइडमा पनि कति कुन अल्डिहाइड युज गर्ने भन्दाखेरि चाहिँ यतापट्टि तिनवटा कार्बन थियो त्यही भएर यतापट्टि चाहिँ दुईवटा कार्बन भएको अल्डिहाइड हामीले खोज्यौँ किनकि एउटा कार्बन त यहाँबाट मिसिएको थियो राइट सो दुईवटा कार्बन भएको अल्डिहाइड खोज्ने बेलामा हामीलाई फेला पाऱ्यौँ इथेनललाई सो इथेनल चाहिँ हाम्रो यो रियाक्सन पुरा गर्नको लागि यहाँनिर आइपुग्यो र हाम्रो कथा चाहिँ यसरी नै समाप्त भयो होइन सो आई होप यो भिडियो पनि युजफुल भएको हुनुपर्छ यो भिडियो हेरिसके पछाडि तिमीहरूलाई ओजोनोलाइसिसका कुराहरू तिमीहरूलाई अलिअलि आयोडोफर्मका कुराहरू अनि त्यस पछाडि चाहिँ टोलेन्स रियाजेन्टका कुराहरू चाहिँ सजिलो लाग्नुपर्ने हुन्छ यो क्वेसन
जुन 69 को सेट बी मा सोधेको छ यो क्वेशनलाई प्लिज प्र्याक्टिस गर त्यस्तै गरेर टोलेन्स रिएजेन्टमा मैले भनेका यी क्वेशनहरू जुन छन् यो क्वेशनहरूलाई पनि प्र्याक्टिस गर पोइन्ट्स टु रिमेम्बरमा सरले पनि देखाउनु भएको छ हातले यो क्वेशनहरू यो पोइन्ट्सहरूलाई पनि प्लिज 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 आफ्नो नोटमा सार याद गर्ने गर अनि त्यस पछाडि यतापट्टि हामीलाई यहाँ अर्को सरले यही सर हुनुहुँदो रहेछ सेम सरले फेरि अर्को हामीलाई यहाँ ओजोनलाइसिसमा देखाउनु भएको छ यो पोइन्ट्सहरू पनि तिमीहरूले चाहिँ याद गर्नु पऱ्यो सिम्पल कुराहरू छ यो कुराहरू जान्यो भने आफ्नो साथीहरूलाई पनि यी कुराहरू सिकाउन सक्छौ र आफ्नो साथीहरूलाई पनि तिमीहरूले चाहिँ यो भिडियो अलिकति सेयर गर्ने गर मेसेन्जरको ग्रुपहरू बनाएको छौ होला ग्रुप च्याट्सहरूमा हल्का हल्का भिडियोको लिङ्कहरू सेयर गरिदियो भनेदेखि द्याट विल बी हेल्पफुल फर देम एन्ड मी एज वेल ओके सी यु इन द नेक्स्ट भिडियो टिल देन टेक केयर गुड बाई थ्याङ्क यू